मिस्टेक्स यु आर डुइङ अनोइङली इन जापान. हामी जापान पुगिसकेपछि पनि कति कुराहरू चाहिँ हामीले अन्जानमा गल्तीहरू गरिरहेका हुन्छौँ. यो टपिकमा धेरै भिडियोहरू बनेका छन्, तर मैले पिकअप गरेको पोइन्टहरू चाहिँ स्पेसली हामी नेपालीहरू स्टुडेन्ट अथवा वर्किङमा गइसकेका अथवा जान लागेका छौँ भने यो भिडियो तपाईँहरूकै लागि हो. हामी भर्खरै जापान पुगेका छौँ अथवा जाने सोच बनाइरहेछौँ भने हामीले अन्जानमा धेरै गल्तीहरू गरिरहेका छौँ, किनभने यो बारेमा हामीलाई कसैले जानकारी नै दिएको हुँदैन अथवा भनौँ हामीले रिसर्च नै गर्दैनौँ. मसँग पाँचवटा पोइन्ट छन्। एक नम्बरमा, नेपालमा हुँदा भाषा राम्ररी नपढी जाने. दुईमा, तातो पानीले नुहाउने. तिनमा, जापानिज भाषाको स्कुल सकिन लाग्नु अघि स्याङमोङ वा युनिभर्सिटी कहाँ जाने भनेर ढिलो डिसिजन लिनु. चारमा, निड र वान्टको फरक छुट्याउन नसक्नु. र पाँचमा, घरमा अन्धाधुन पैसा पठाउनु. हामीले चाहे स्टुडेन्टमा होस् चाहे वर्किङमा होस्, सबभन्दा सुरुमा गर्ने काम भनेको नेपालमा भाषा भयो. सुरुमा त हामी रेगुलरली क्लास गइरहेका हुन्छौँ, तर पछि पछि चाहिँ हामीले अलिकति अल्छी लाग्दै जान्छ. किन भन्दाखेरि हाम्रो सोच चाहिँ के भइदिन्छ भन्दाखेरि, सिओई आउँछ कि आउँदैन, भिजा लाग्छ कि लाग्दैन, अब भाषा पढेर पनि के गर्नु छ र भन्ने खालको हाम्रो सोच भइदिन्छ. सिओई आउनु नआउनु, भिजा लाग्नु नलाग्नु, त्यो आफ्नो ठाउँमा छ. हामीले गर्नुपर्ने कर्तव्य भनेको भाषा पढ्नु हो, बाँकी काम हुँदै जान्छ. बाई चान्स तपाईँको सिओई आयो र भिजा पनि लाग्यो र जापान पनि पुग्नुभयो, अब भाषा बनाउनु भएको छैन भने गाह्रो कसलाई हुन्छ त? हामी आफैलाई हुन्छ. किन भन्दाखेरि हामीसँग भाषा छैन. जापान पुग्दा पुग्दै हामीले काम त गर्नु पऱ्यो, स्कुलले हामीलाई एउटा काम त लगाइदिन्छ, त्यो काम पनि हामी जसोतसो गरौँला, तर हामीले दुईवटा काम नगरी पुग्दैन. अर्को काम गर्नको लागि हामीलाई भाषा जसरी पनि चाहिन्छ. नाइट कामहरूमा धेरै जसो भाषा भएकै मान्छेहरू खोज्छ, अब त्यसको लागि तपाईँले भाषा बनाउनु भएको छैन भने काम कसरी गर्ने त? पैसा कसरी कमाउने र ऋण कसरी तिर्ने? भने नेपालदेखि नै हामीले भाषा नबनाउँदा हामीलाई कति गाह्रो हुँदो रहेछ त. हो, त्यस्तो असरहरू नगरोस् भनेर हामीले नेपालमै हुँदाखेरि राम्ररी भाषा बनाएर गयौँ भने हामीलाई वहाँ गएर सर्भाइभ गर्न सजिलो हुन्छ र चाँडै ऋण तिर्न पनि सजिलो हुन्छ. तातो पानीले किन ननुहाउने त? सबैको आफ्नो इच्छा हुन्छ, हट सावर लिउँ या कोल्ड सावर. जापानमा जाडो सिजन होस् या गर्मी, प्रायः जसले नुहाउने भनेको तातो पानीले नै हुन्छ. नुहाउँदैमा त फरक परेन, तर हामीले कपाल पनि तातो पानीले नुहाइदिने गर्छौँ, जसले गर्दा हाम्रो कपाल झर्ने समस्या हुन थाल्छ. त्यसैले त्यो कुरालाई एभोइड गर्नको लागि हामीले कपाल चाहिँ भरसक कोल्ड सावरले गर्ने गरौँ, जसले गर्दा हाम्रो कपाल झर्ने समस्या नआओस्. जापानिज भाषाको स्कुल सकिन लाग्नु अघि स्याङमोङ वा युनिभर्सिटी कहाँ जाने भनेर ढिलो डिसिजन गर्छौँ हामी. ल्याङ्ग्वेज स्कुल सकिनु अगावै हामीलाई कुन ठाउँ जाने, कुन स्कुल जाने भनेर अग्रिम जानकारी दिइन्छ. कसैले नेपालबाट नै युनिभर्सिटी पढेर जान्छु भन्ने सोच बनाउनु भएको हुन्छ भने कसैले जापान गएपछि हेरौँला भन्ने सोच राख्नुहुन्छ. नेपालमै हुँदाखेरि सोच्नुपर्छ भन्ने जरुरी छैन, तर स्कुल सकिनु अघि युनिभर्सिटी पस्न चाहनुहुन्छ भने एटलिस्ट N2 लेभलको भाषाको सर्टिफिकेट चाहिन्छ. अब युनिभर्सिटी इन्टर गर्ने सोच त बनाउनु भयो, तर टाइम आएपछि लेभलको सर्टिफिकेट छैन. त्यसैले यो कुरा पहिल्यै जानकारी लिनु राम्रो हो. र अब युनिभर्सिटी जान नपाए के त? अर्को अप्सन भनेको हामीसँग स्याङमोङको हुन्छ. स्याङमोङको इन्टर गर्नको लागि भाषाको सर्टिफिकेट त चाहिँदैन, तर इन्टरभ्यू भने दिनपर्छ. स्याङमोङ त जाने, कुन फिल्डमा जाने भनेर चाहिँ डिसिजन गरेकै छैन. स्याङमोङमा अटोमोबाइल, आइटी, बिजनेस अथवा आइटी बिजनेस जस्ता कोर्सहरू गर्न सकिन्छ. अब कुन फिल्डमा स्टडी गर्ने भने त आफ्नो डिसिजन हुँदैन, आफ्नो मिल्ने साथी जहाँ जान्छ म त्यहीँ जान्छु भनेर हामीले डिसिजन गरिन्छ. अथवा जेसुकै होस् अब म आइटी नै पढ्छु अथवा बिजनेसै पढ्छु भन्ने खालको सोच राख्न सकिन्छ. अब बिजनेसको कोर्स गर्नुभयो भने त ठिकै हो, तर अनोइङली तपाईँले आइटी पढ्न जानुभयो भने चाहिँ के हुनसक्छ त? यसले के असर गर्छ त्यो कुरालाई हेरौँ. स्याङमोङको पनि पढिसकेपछि हाम्रो सोच हुन्छ वर्किङ गर्ने, अब त्यो कुराले चाहिँ वर्किङमा के असर गर्छ त त्यो कुरालाई पनि हेरौँ. आइटीको कोर्स गरेपछि जापानमा आइटी फिल्डको लागि त्यस्तो साह्रो काम पाइँदैन. अब हामीले काम गर्ने भनेको कि त प्याकिङ एयरमा हो, वर्किङहरू पनि प्याकिङ एयरमा गर्न सकिन्छ, कि त रेस्टुरेन्ट हो धेरै जस्तो चल्ने भनेको. अब पढ्नु भएको छ आइटी, अब वर्किङ गर्दाखेरि प्याकिङमा रेस्टुरेन्टमा कसरी काम पाइयो त? किनभने हामीसँग नाइयो नै मिल्दैन. इमिग्रेसनमा गएर एप्लाई गरिन्छ वकिललाई पक्रेर, तर आइटी पढेको मान्छेले कसरी चाहिँ अब रेस्टुरेन्टतिर काम गर्ने त? त्यो कुराले चाहिँ उनीहरूलाई अलिकति डाउट हुनसक्छ, है, तपाईँलाई वर्किङ गर्न समस्या पार्न सक्छ. यदि स्याङमोङमा जानुहुन्छ भने अटोमोबाइल अथवा बिजनेस कोर्स गर्दा राम्रो. त्यसैले यो कुराहरूमा पनि एकदमै ध्यान दिन जरुरी छ. आइटी पढेर चाहिँ गल्ती नगर्नु होला. चार नम्बरमा, निड र वान्टको फरक छुट्याउन नसक्नु. कमाइ त मजाले हुन्छ, आफैले मिहिनेत गरेर कमाएको पैसा अलिअलि खर्च गर्न त मन लागिहाल्छ नि, तर सबैको सोच एउटै हुँदैन. सपिङ गर्न जान्छौँ, गोजीमा पैसै पैसा. यति भइसकेपछि हामीलाई जे देखो त्यही किन्न मन लाग्छ. मलाई यो पनि चाहिएको थियो, मलाई त्यो पनि चाहिएको थियो. हामीले आवश्यकता र चाहना छुट्याउनै खोज्दैनौँ. त्यसैले हामीले
आवश्यकता के हो र चाहना के हो त्यो कुरालाई चाहिँ छुट्याउन सक्यौँ भने हाम्रो पैसा धेरै मात्रामा सेभ गर्न सकिन्छ। पाँच नम्बरमा छ घरमा अन्धाधुन पैसा पठाउने। अब यो कुरा सुन्दा त अचम्म जस्तो लाग्छ तर एकदमै ध्यान दिएर सुन्नु होला। पहिला सुरु त ऋणै तिर्नुपर्छ भन्ने हाम्रो सोच हुन्छ। ऋण त तिर्नै पर्यो, नतिरे पनि हुँदैन। र हामी के गर्न थाल्छौँ, हामीलाई खाने पैसा र चल्ने पैसा भयो भने बाँकी रहेका सबै पैसा अन्धाधुन घरमा पठाइदिन्छौँ। अब यसले घाटा के हुन्छ त त्यसलाई बुझौँ। एक वर्षको फिता हामीले नेपालबाट तिरेका हुन्छौँ। अब जापान पुगिसकेपछि पहिला ऋण तिर्छु अनि बाँकी कुरा गरौँला भन्ने सोच हुन्छ। ऋण त तिरिएला तर पछि फेरि एक वर्ष सकिएपछि स्कुल फी तिर्ने बेला आउँछ र हामीसँग पैसा हुँदैन किनभने हामीले सेभिङ गरेकै छैनौँ। अब बाँकी रहेको स्कुल फी त काम गर्दै तिर्नुहुन्छ तर घर पठाउन पैसा खोइ। त्यसैले सुरुवातदेखि नै हामीले अलिअलि ऋण तिर्दै अलिअलि पैसा आफूसँग राख्दै अलिअलि बचाउँदै गरिएन भने हामीलाई पछि गएर चाहिँ यसरी गाह्रो पर्न सक्छ र हामीले ऋण त तिरिसकौँला तर घरमा खर्च गर्ने पैसा पठाउन सकिँदैन। मैले कभर गरेको पोइन्ट्सहरू यति नै छन्। अरू धेरै कुराहरू छन् जुन हामीले अन्जानमा गल्ती गरिरहेका छौँ र यदि यो भिडियो इन्फर्मेटिभ लाग्छ भने साथीमा सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जाँदा जाँदै भिडियोलाई लाइक पनि गरिदिनुहोला। यति भन्दै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। ज्यामाता।